नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौ डिप्लोमा इन सिभिल इन्जिनियरिङमा चाहिँ हाम्रो कुन-कुन सब्जेक्ट चाहिँ पढाइ हुन्छ। यदि तपाई डिप्लोमा गर्ने विचारमा हुनुहुन्छ, जुन कि कति सालको 3 सालको चाहिँ कोर्स हुन्छ, यसमा चाहिँ कुन-कुन सब्जेक्ट चाहिँ पढाइ हुन्छ यो 3 सालमा, त्यो आज चाहिँ म तपाईहरुलाई हेराउन गइरहेको छु। सो त्यही भएर पुरो भिडियो चाहिँ हेर्नु होला र सबै सब्जेक्टहरुको बारेमा म तपाईलाई डिटेलमा भन्ने छु, कुन-कुन सब्जेक्ट हुनेछ, के हुनेछ हैन। त्यही भएर ध्यानपूर्वक हेरिदिनु होला। र तपाईहरुसँग एउटा रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला हैन। यहाँ चाहिँ अब हामी स्टार्ट गरौ हैन। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईहरु, यो चाहिँ हाम्रो यसमा चाहिँ के हुन्छ भने तपाईलाई यसमा चाहिँ 6 वटा सेमेस्टर हुन्छ के, 6 वटा सेमेस्टर हुन्छ। त एक सालमा के हुन्छ, 2 वटा सेमेस्टर हुन्छ, फेरि अर्को सालमा 2 वटा, र फेरि तेस्रो सालमा तपाईले 2 वटा गरेर टोटल चाहिँ 6 वटा सेमेस्टर हुन्छ यसमा। बुझ्नुभयो साथीहरु, टोटल चाहिँ कति वटा हुन्छ, 6 वटा सेमेस्टर हुन्छ यसमा। अब चाहिँ यसमा कुन-कुन सब्जेक्ट पढाइ हुन्छ, सबैभन्दा पहिलो चाहिँ तपाईले के हुन्छ पहिलो सेमेस्टरमा हैन, इयर फर्स्ट इयर फर्स्ट पार्ट छ है। यसमा चाहिँ सबैभन्दा पहिला तपाईलाई नेपाली सब्जेक्ट पढाइ हुन्छ हैन, जुन कि तपाईलाई नेपाली पढाइ हुन्छ। र यसमा तपाईलाई के हुन्छ भने पास मार्क हुन्छ यसमा 16 मा चाहिँ पास हुनुपर्ने हुन्छ हैन। र यसको अझै तपाईले के हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, असाइनमेन्टको मार्क चाहिँ 20 छ हैन, फाइनल मार्क 80 छ, टाइम 3 घण्टा। यो मलाई थाहै छ, म डाइरेक्टली तपाईलाई भनिदिन्छु कुन-कुन सब्जेक्टको कति-कति मार्क हुन्छ र के कसो हुन्छ, ठीक छ। नेपाली तपाईले 16 मार्कको हुन्छ, 16 मा तपाई पास भइहाल्नु हुन्छ हैन, 40 मार्क फुल हुन्छ। यस्तै तपाईले इंग्लिशको पनि हुन्छ, यसमा पनि 16 मार्कमा पास हुनुहुन्छ, 40 चाहिँ फुल मार्क हुन्छ। त्यसपछि म्याथ आयो, म्याथमा तपाईले यो 80 मार्कको हुन्छ, 32 मा पास हुनुहुन्छ हैन। इन्जिनियरिङ म्याथ यसमा जुन 10 क्लासमा तपाई म्याथ पढ्नुभयो त्यही अलिअलि म्याथ यसमा थपेको हुन्छ, र डेरिभेसन इन्टिग्रेसन लिमिटहरु आइहाल्छ यसमा, ठीक छ। त्यसपछि तपाई इन्जिनियरिङ फिजिक्स पढ्नुहुन्छ हैन, त्यसपछि तपाई इन्जिनियरिङ केमिस्ट्री, इन्जिनियरिङ ड्रइङ, कम्प्युटर एप्लिकेशन हैन। यो यति सब्जेक्टहरु 7 वटा तपाई के कहिले पढ्नुहुन्छ, फर्स्ट सेमेस्टरमा तपाई पढ्नुहुन्छ हैन। त्यसपछि चाहिँ सेकेन्ड सेमेस्टरमा के पढ्नुहुन्छ, सेकेन्ड सेमेस्टरमा तपाईलाई जुन म्याथ पढ्नुभयो त्यसको पार्ट 2 चाहिँ पढाइ हुन्छ, म्याथको 2, फिजिक्सको 2 र केमिस्ट्रीको 2 र ड्रइङको 2, यो 4 वटाको सेकेन्ड पार्ट तपाईलाई कन्टीन्यु पढ्नुपर्ने हुन्छ। त्यसपछि तपाईले वर्कशप प्र्याक्टिस हुन्छ हैन, जसमा तपाईलाई चाहिँ जुन सब्जेक्टको चाहिँ तपाईले वर्कशप प्र्याक्टिसमा राखेको हुन्छ, यसमा खास गरेर तपाईलाई सिभिलको हुनुहुन्छ भने तपाईले सिभिलको राख्छ, इलेक्ट्रिकलमा हुनुहुन्छ भने इलेक्ट्रिकलको राख्छ, यसमा चाहिँ सिभिलको प्र्याक्टिकल राखेको हुन्छ। त्यसपछि तपाईले एउटा सब्जेक्ट हुन्छ अप्लाइड मेकानिक्स हैन, यो सब्जेक्ट तपाईलाई पढ्नुपर्ने हुन्छ। त यति सब्जेक्ट चाहिँ तपाईले के हुन्छ भने यति सब्जेक्ट तपाईलाई पहिलो सालमा चाहिँ पढ्नुपर्ने हुन्छ, यो पुरै र यो पुरै। 6 महिनामा यसको फाइनल एग्जाम हुन्छ, 6 महिनापछि फेरि यसको फाइनल एग्जाम हुन्छ। र त्यसपछि तपाईले के आइहाल्छ, तपाई चाहिँ सेकेन्ड इयरमा आइहाल्नु हुन्छ हैन। र यहाँ आएर तपाई चेन्ज पनि गर्न सक्नुहुन्छ, यदि सिभिलमा हुनुहुन्छ भने इलेक्ट्रिकलमा पनि जान सक्नुहुन्छ, या इलेक्ट्रिकलमा हुनुहुन्छ भने सिभिलमा आउन सक्नुहुन्छ। एक साल चाहिँ सेमै कोर्स हुन्छ सबै ब्रान्चको, ठीक छ। त्यसपछि तपाईले कन्टीन्यु चाहिँ म्याथ 3 पढाइ हुन्छ, र त्यसपछि तपाईले सिभिलको सब्जेक्टहरु स्टार्ट भइहाल्छ, सर्वे 1 सर्वे गर्ने काम, त्यसपछि वर्कशप प्र्याक्टिस 2 स्टार्ट भइहाल्छ, फ्लुइड मेकानिक्स एन्ड हाइड्रोलिक पढाइ हुन्छ, त्यसपछि तपाईले बिल्डिङ कन्स्ट्रक्सन पढाइ हुन्छ, इन्जिनियरिङ मटेरियल्स पढाइ हुन्छ। यो सब्जेक्टहरु तपाईलाई दोस्रो सालको पहिलो मतलब 3rd सेमेस्टरमा, 3rd सेमेस्टर र यसलाई बुझ्दाखेरि के हुन्छ, सेकेन्ड इयर र फर्स्ट पार्ट, यो चाहिँ 3rd सेमेस्टर तपाईको भइहाल्यो हैन। मतलब दोस्रो सालमा प्रवेश गर्नुभयो त्यसको पहिलो 3rd सेमेस्टर छ यो। अब चाहिँ तपाई 4th सेमेस्टरमा जानुहुन्छ भने कुन-कुन सब्जेक्ट तपाई पढ्नुहुन्छ 4th सेमेस्टरमा, अब म तपाईलाई हेराइदिउँ। 4th सेमेस्टरमा तपाई सोशल इन्जिनियरिङ पढ्नुहुन्छ, त्यसपछि कन्स्ट्रक्सन ड्रइङ एन्ड क्याड पढ्नुहुन्छ, सर्वेइङ पढ्नुहुन्छ, फेरि सर्वे 2 छ यो, र फेरि तपाई इस्टिमेटिङ कोस्टिङ चाहिँ एउटा सब्जेक्ट आउँछ, त्यसपछि तपाईले मेकानिक्स अफ स्ट्रक्चर आउँछ, त्यसपछि सोइल मेकानिक्स एन्ड फाउन्डेसन इन्जिनियरिङ, र त्यसपछि तपाईले वाटर सप्लाई इन्जिनियरिङ हैन। यति सब्जेक्ट पढ्नुभयो 2 साल तपाईको यहाँ चाहिँ खत्तम भइसकेछ हैन, मतलब 4 वटा सेमेस्टर तपाईको यति सम्ममा, यति पढाइ चाहिँ 4 सेमेस्टर सम्ममा हुन्छ। त्यसपछि तपाई अगाडि बढ्नुभयो 5औं सेमेस्टरमा, 5औं सेमेस्टरमा के हुन्छ, 5औं सेमेस्टरमा यहाँ चाहिँ यो सिटीबीटीको कोर्स रहेको छ तपाईलाई थाहा छ, डिप्लोमा गराउने हैन। यसमा चाहिँ सर्वे 3rd हुन्छ 5औं सेमेस्टरमा, इस्टिमेटिङ कोस्टिङको सेकेन्ड पार्ट, आरसीसी हुन्छ यसमा, डिजाइन अफ रिइन्फोर्समेन्ट कंक्रीट स्ट्रक्चर, त्यसपछि ट्रान्सपोर्टेशन इन्जिनियरिङ फर्स्ट, सेनेटरी इन्जिनियरिङ,
कंस्ट्रक्शन मैनेजमेंट, डिजाइन अफ स्टील एंड टिम्बर स्ट्रक्चर, यति कुरा तपाईलाई यो चाहिँ तपाईलाई पाँचौँ सेमेस्टरमा पढाइ हुने चीज हो। र अब लास्ट चाहिँ आउँछ छैठौँ सेमेस्टर, त्यसमा चाहिँ के हुन्छ तपाईलाई छैठौँ सेमेस्टरमा चाहिँ अलि बढी हुन्छ, तर त्यसमा के हुन्छ इलेक्टिभ पनि राखेको हुन्छ। यसमा के हुन्छ फिल्ड सर्वे क्याम्प हुन्छ, तपाईँले फिल्डमा लगेर होइन रोडमा लगेर तपाईँले टोटल स्टेसन अटो लेभलले चाहिँ सर्वे गराउने काम गर्छ। त्यसपछि ट्रान्सपोर्टेसन इन्जिनियरिङ टू हुन्छ, इस्टिमेटिङ कोस्टिङ थर्ड पढाइ हुन्छ, वाटर रिसोर्स एन्ड इरिगेसन इन्जिनियरिङ पढाइ हुन्छ, इन्टरप्रेनरसिप डेभलपमेन्ट पढाइ हुन्छ, कसरी तपाईँ आफ्नो चाहिँ बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ, बिजनेसको बारेमा आइडिया दिन्छ होइन नलेज दिन्छ यसमा। त्यसपछि तपाईँले प्रोजेक्ट गर्नुपर्ने हुन्छ यसमा। र त्यसपछि तपाईँले आउँछ इलेक्टिभ, इलेक्टिभमा तपाईँ यतिबाट चाहिँ कुनै एउटा चुज गर्न पाउनुहुन्छ, ट्रायल ब्रिज या हिल रोड या हिल इरिगेसन इन्जिनियरिङ या ग्राभिटी फ्लो वाटर सप्लाई सिस्टम या माइक्रो हाइड्रो पावर इन्जिनियरिङ, यतिबाट तपाईँ कुनै एउटा सब्जेक्ट लिएर तपाईँ पढ्न सक्नुहुन्छ। बुझ्नुभयो साथीहरू, यति सब्जेक्ट जुन छ यो तपाईँ तीन वर्षमा चाहिँ खतम भइहाल्छ, यो तपाईँको तीन वर्षमा र छ सेमेस्टरमा यति चाहिँ तपाईँलाई सब्जेक्ट हुन्छ र यति इक्जाम दिनुपर्ने हुन्छ यति सब्जेक्टको तपाईँलाई। बुझ्नुभयो साथीहरू, कुन कुन सब्जेक्ट थियो तपाईँलाई थाहा छ। यहाँदेखि चाहिँ स्टार्ट भयो, यहाँदेखि स्टार्ट भयो, फेरि यो चाहिँ फर्स्ट सेमे, यो चाहिँ फर्स्ट सेमेस्टर भयो, यो चाहिँ सेकेन्ड सेमेस्टर भयो, यो चाहिँ तपाईँको थर्ड सेमेस्टर भयो, यो चाहिँ तपाईँको फोर्थ सेमेस्टर भयो, र यो फिफ्थ भयो, र तपाईँको लास्टमा यो सिक्स सेमेस्टर होइन। यति चाहिँ तपाईँलाई रहेको छ डिप्लोमा इन सिभिल इन्जिनियरिङमा तपाईँ पढ्नको लागि, यो तिन वर्ष कोर्स गर्नको लागि तपाईँलाई यति चाहिँ ल्याउनु पर्ने हुन्छ होइन, यति चाहिँ पढ्नुपर्ने हुन्छ। र यसमा सब्जेक्टको मार्कको कुरा गर्दाखेरि अलिक गाह्रो नै हुन्छ, डिप्लोमामा तपाईँलाई पढ्नुपर्ने हुन्छ बढी होइन, यसमा धेरै कुराहरू हुन्छ होइन, सिलेबस ब्रोड हुन्छ, मतलब भारी हुन्छ सिलेबस होइन। तर सिभिल भएको कारणले सजिलै हुन्छ तपाईँलाई, के हुन्छ भने सिभिल भनेको मदर अफ इन्जिनियरिङ हो तपाईँलाई थाहा छ होइन, त्यही भएर तपाईँलाई के हुन्छ भने सिभिलमा बढी चाहिँ फिजिकल हुन्छ, अब सिमेन्ट बालुवा गिटी होइन धेरै सामानहरू तपाईँ आँखले चाहिँ हेर्न सक्नुहुन्छ, आँखाले डन्डीहरू यताउता होइन, त्यही भएर चाहिँ अलि तपाईँ थिङ्किङ गर्नुहुन्छ भने ठिकै छ, तपाईँ चाहिँ मजाले गर्न सक्नुहुन्छ, यति सब्जेक्ट चाहिँ रहेको छ होइन। आजको लागि यति नै साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला होइन। र तपाईँहरूसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, र कमेन्ट गरेर भन्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो, यदि म कुनै कुरा छुटाइदिएछु भने त्यो पनि तपाईँ सोध्नु होला, म चाहिँ तपाईँलाई कमेन्टमा रिप्लाई गरिदिन्छु। थ्याङ्क यू भेरी मच साथीहरू, धेरै धेरै धन्यवाद।